ल साथीहरु, आज हामीले बिजनेस माइक्रो इकोनोमिक्स है साथीहरु, मोडल सल्युसन नेपालीमा है साथीहरु। यो भिडियो नेपालीमा, हजुरले यदि इंग्लिशमा चाहिएको भए पार्ट 2 भनेर कमेन्ट गर्नुला साथीहरु, इंग्लिशमा पनि आउँछ है। सन्त सुरुमा हेर्नुस् त, बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फुल मार्क बनेको हाम्रो 100 हुन्छ साथीहरु। हामीले पास मार्क भनेको 35 ले पास भइन्छ है साथीहरु। सन्त सुरुमा हेर्नुस् त, हामीले केबाट ब्रीफ क्वेशन एन्सर भनेको 2 मार्क कतिर 10 वटा गरेर हाम्रो 20 मार्कको आउँछ है साथीहरु। हेर्नुस् सन्त सुरुमा के भन्यो, डिफाइन माइक्रो इकोनोमिक्स। हाम्रो फेरि साथीहरु एन्सर नेपालीमा लेखे पनि साथीहरु क्वेशन त इंग्लिशमै आउँछ है। हजुरको यो इंग्लिश नेपाली दुईटैमा आउने कुरो त थियो, अब के हुन्छ अहिले, अब हजुरकोमा आएपछि बल्ल थाहा हुन्छ है। हेर्नुस् त के हो माइक्रो इकोनोमिक्स भनेको, अर्थशास्त्रको सम्पूर्ण पक्षको एकैसाथ सामूहिक अध्ययन नगरी छुट्टा छुट्टै व्यक्तिगत एकाइको अध्ययन गर्ने शास्त्रलाई सूक्ष्म अर्थशास्त्र भनिन्छ के। सूक्ष्म भनेको साथीहरु हाम्रो इन्डिभिजुअल अध्ययन गर्ने के, रिसर्च गर्ने, इन्डिभिजुअल रिसर्च गर्नेलाई के भन्दो रहेछ साथीहरु, माइक्रो इकोनोमिक्स भन्दो रहेछ। अब अर्को हेर्नुस् त, सेकेन्ड नम्बरमा के भनेको थियो भन्दाखेरि, व्हाट इज द डिफरेन्स बिट्विन मोमेन्ट अलोन डिमान्ड कर्भ एन्ड शिफ्ट इन डिमान्ड कर्भ भनेको के। माग वक्रको विचलन र माग वक्रको स्थानान्तरणको भिन्नता लेख्नुस् भन्यो। यस्तो 2 मार्क्समा भिन्नता दियो भने साथीहरु दुईटा लेखे पुग्छ है साथीहरु, इनफ हुन्छ। माइक्रो इकोनोमिक्स भनेको ट्याक्कै उस चाहिँ हो, म्याथ चाहिँ हो, जे भनेको त्यति लेखे इनफ हुन्छ। हेर्नुस् यसको विचलन वस्तुको मूल्य परिवर्तन हुँदा मात्र परिवर्तन हुन्छ। माग वक्रको विचलन कहिले मूल्य परिवर्तन हुँदा मात्र। हेर्नुस् त यसको फेरि, यसको स्थानान्तरण तब मात्र हुन्छ जब मूल्य बाहेकको परिवर्तन हुन्छ। यहाँ चाहिँ मूल्य मात्र परिवर्तन हुँदाखेरि, यहाँ चाहिँ मूल्य नभएर अरु चीजहरु घडबड हुँदाखेरि बल्ल स्थानान्तरण हुँदो रहेछ साथीहरु। हेर्नुस् त, अब एक्जामको लागि चिनीको मूल्य घट्छ भने माग वक्र तलमाथि जान्छ गरी। हेर्नुस् त, उपभोक्ताको आम्दानी बढ्दा माग वक्र दायाँ बायाँ सर्छ। अब क्वेशन नम्बर 3 मा हेरौँ साथीहरु। क्वेशन नम्बर 3 मा साथीहरु न्यूमेरिकल दिएछ। हेर्नुस् के भन्यो नि, एज अ रिजल्ट अफ 5% फेल इन प्राइज है साथीहरु, फेल इन प्राइज अफ फूडको के भएछ, फूडको प्राइज 5% डाउन भएछ कि साथीहरु। इट्स डिमान्ड राइज बाई 12%। अब हाम्रो पैसा घट्दा बित्तिकै के छ हाम्रो नेपालीहरुको भने, अब डिमान्ड बढिहाल्छ। तर फाइन्ड प्राइज इलास्टिसिटी अफ डिमान्ड। हेर्नुस् त, मूल्यमा परिवर्तन डेल्टाले साथीहरु चेन्ज जनाउँछ। डेल्टा पी इजिकल टु 5%, मागमा परिवर्तन डेल्टा डी इजिकल टु 12%। अब यसरी पर्सेन्टमा दियो भने के हुन्छ साथीहरु, प्राइज इलास्टिसिटी अफ डिमान्ड भनेको इजिकल टु फर्मुला यो माइनस है साथीहरु। धेरै साथीले माइनस छुटाउनुहुन्छ के, माइनस पर्सेन्ट चेन्ज इन डिमान्ड डिभाइडेड बाई पर्सेन्ट चेन्ज इन प्राइज। हेर्नुस् त कति हुन्छ, -12 डिभाइडेड 5 गर्दाखेरि हाम्रो प्राइज इलास्टिसिटी अफ डिमान्ड कति आयो साथीहरु, -2.4 आयो साथीहरु। क्वेशन नम्बर 4 मा हेर्नुस् के भन्यो नि, व्हाई इन्डिफरेन्स कर्भ इज कन्भेक्स टु द ओरिजिन। के भन्छ, किन यो इन्डिफरेन्स कर्भ झुक्छ भनेको के, त्यो डाउनतिर तलतिर गइरहेको हुन्छ भन्छ। हेर्नुस् त किन हैछ, रिजन घट्दो सीमान्त स्थापना दरले गर्दा। अर्को भनेको उपयोगिता अधिकतम बनाउने प्रयास। अब उपयोगिता अधिकतम बनाउने प्रयास भने के हुन्छ, हजुरलाई साथीहरु अब हजुरले सेउ खाँदै हुनुहुन्छ भने सेउ कति हो, एउटा सेउ मिठो लाग्ला, दुईटा सेउ मिठो लाग्ला। अब तेस्रो सेउबाट के हुन्छ, भोक लागे पनि साथीहरु अब भोक मरिसकेपछि के हुन्छ, मन नपर्दै जान्छ कि सेउ खान सकिन्न नि। त्यही भनेको यसमा, पहिला माथि धेरै हुँदै त बिस्तारै घट्दै तल आउँछ भनेको। अब यो पनि रिजनवाला क्वेशन छ है। व्हाई एआर एन्ड एमआर कर्भ इज होरिजेन्टल्ली भनेको साथी यस्तो तेर्सो यस्तो भर्टिकल भने ठाडो, होरिजेन्टल भने तेर्सो, स्टेट लाइन इन पर्फेक्ट कम्पिटिसन मार्केट। हेर्नुस् त, किन औसत आय र सीमान्त आय वक्र सिधा हुन्छ गरे कहाँ, पूर्ण प्रतिस्पर्धा बजारमा। किन होला हेर्नु त, प्रत्येक एकाइको मूल्य समान हुन्छ। अब यहाँ चाहिँ त प्रत्येक एकाइको समान मूल्य सेम हुन्छ साथीहरु, हैन। अब पर्फेक्ट मार्केटमा, अब मोनोपोलीमा अब दायाँ बायाँ हुने र यहाँ त मतलब होइन सबै इक्वल हुन पर्यो। तर उपभोक्ता र विक्रेताको संख्या अधिक हुन्छ। के हुन्छ, अब मोनोपोलीमा के हुन्छ साथीहरु, विक्रेता मात्र कम हुने, उपभोक्ता धेरै हुने हुन्छ। अब यहाँ चाहिँ इक्वलै हुन्छ। हेर्नुस् त, अब किराना पसल मान्छे घर पछि किराना पसल छन्, अब विक्रेता पनि इक्वल छन्, उपभोक्ता पनि इक्वल छन्। त्यही भएर
अब अर्को के भने हेर्नुहोस् त, ड्र द डायग्राम अफ आइसोकस्ट लाइन। अब आइसोकस्ट लाइनको लाइन बनाउनु पठाएको साथीहरू, हेर्नुहोस् त कसरी गराइदिनुहोस्। हजुरले यो ड्र द भन्नु भने साथीहरू टेबल गराएर गरे पनि भयो साथीहरू, टेबल नगराएर 2 मार्क्सको यत्तिकै फिगर मात्र गराइदिए पनि हुन्छ है, बुझ्नुभयो नि, केही हुँदैन, 2 मार्क्स आउँछ है, फिगरकोमा केही छैन। यो एक्स एक्सिस गर्नुहोस्, वाइ एक्सिस, एक्स एक्सिसमा के राखिदिनु भन्दा लेबर, वाइ एक्सिसमा साथीहरू यो के भनेको साथीहरू क्यापिटल है साथीहरू, र यता 10 30 यो गरिदिनुहोस्, यता पनि यस्तै गरेर जोड दिनुहोस्, यस्तो गरिदिनु। तर के भन्छ फिगर भनेर लेख्नु, फिगर भनेर लेख्न नछुटाउनुला, आइसोकस्ट कर्भ। अब क्वेसन नम्बर 7 भन्नुहोस् त, यो भनेको त 12 देखि पढ्दै आउनुभयो हजुरले। व्हाट इज अपर्च्युनिटी कस्ट? कुनै विकल्प छनौट गर्दा अर्को विकल्प त्याग गर्दा हुने लागतलाई अवसर लागत भनिन्छ कि। अब एक्जाम्पल हेर्नुहोस्, अब तपाईँले सुन्तला किन्नुभयो साथीहरू, अब सुन्तला किन्दा बित्तिकै के हुन्छ, हजुरले सुन्तला नकिन्दा के किन्न सक्नुहुन्थ्यो नि त, स्याउ आँप किन्न सक्नुहुन्थ्यो, त्यो अवसर लागत जोगिन्छ घरि के, हजुरले दुइटै त किन्नु भएन। अब सुन्तला किनेपछि आँप किन्न पाउनुहुन्न, फेरि यस्तो नियम हुन्छ सुन्तला किन्दा बित्तिकै आँप किन्न पाइन्न, आँप किने भएर सुन्तला किन्न पाइन्न कि, हजुरलाई दुइटै मन परे पनि भएन। अब क्वेसन 8मा पनि न्युमेरिकलै छ है साथीहरू। इफ क्युडी भनेको साथीहरू के भन्दाखेरि क्वान्टिटी अफ डिमान्ड इजिकल को छ 100 - 20p एन्ड क्वान्टिटी अफ सप्लाई इजिकल टु 10 + 40p छ। अब हामीलाई के निकाल्न पठायो हेर्नुहोस् त, फाइन्ड द इक्विलिब्रियम लेभल अफ प्राइज एन्ड आउटपुट। अब इक्विलिब्रियम भनेको साथीहरू के हो, सन्तुलित मूल्य र प्राइज निकाल्नु पर्यो कि साथीहरू, सन्तुलित मूल्य र के भन्छ साथीहरू क्वान्टिटीलाई आउटपुटलाई डिमान्ड निकाल्नु पर्यो साथीहरू। अब यस हेर्नुहोस् त के गर्नु पर्यो, सबभन्दा सुरुमा हामीले गर्ने भनेको क्युडी इजिकल टु क्युएस हुन्छ। किन साथीहरू, सन्तुलित बजारमा क्युडी र क्युएस बराबर हुन्छ, माग र सप्लाई के हुन्छ बराबर हुन्छ। अब हाम्रो यो अजम्सन है साथीहरू, अब यो त हुन्न रियल लाइफमा त, तर पनि हामीले मान्न पर्यो कि। अब हेर्नुहोस् त क्युडीको भ्यालु कति छ, 100 - 20p इजिकल टु 10 + 40p। अब के गर्नुहोस् भन्दा पिपीलाई एकै ठाउँ गराउनुहोस्, तर यो नम्बरलाई एकै ठाउँ गराउनु। अब नम्बर हेर्नुहोस् त, यता मैले के यो 10 लाई यता ल्याएँ कि, किन माइनस प्लस हजुर झुक्किनुहुन्छ भनेर, यो 10 लाई यता ल्याएँ, यो प्लसको लागि उता लाग्दा माइनस भयो। 100 - 10 90, 40p + 20 गर्दा 60 भयो साथीहरू। अब के गर्नुहोस् भन्दाखेरि यो प्राइस त निकाल्न पर्यो, प्राइस निकाल्दाखेरि यो 60 लाई यता ल्याउनु पर्यो, 90 / 60 गर्दा हाम्रो प्राइस कति निक्ल्यो साथीहरू, प्राइस भनेको 1.5। अब हामीले क्युडी पनि निकाल्ने हो, प्राइस र क्वान्टिटी भनेको क्युडी कसरी निकाल्ने, क्युडी हेर्नुहोस् त यहाँसम्म क्युडीको भ्यालु छ नि, त्यहाँ गएर यो पीको ठाउँमा भ्यालु राखिदिनु के, 100 - 20 × 1.5 गर्दा के हो 100 - 30 भयो। हेर्नुहोस् त हाम्रो कति निक्लियो क्वान्टिटी, 70 युनिट निक्लियो साथीहरू। अब क्वेसन 9मा हेर्नुहोस् के भन्यो, डिफाइन ट्रान्सफर अर्निङ विथ एन एक्जाम्पल। ट्रान्सफर अर्निङ गर्ने कस्तो भने साथीहरू, अब हामीले के अजुम्सन गरिन्छ भने इकोनोमिक्समा, अब मैले साथीहरू मैले के गर्छु, मैले इन्डियामा भाडा मान्ने काम गर्छु है साथीहरू। मैले त भाडा मान्ने मात्र काम गरेर हुँदैन, मैले साइडमा के पनि गर्छु, अचार पनि बेच्छु भनेको के। मैले साथीहरू इन्डियामा कति भाडा माझेको त महिनाको 25,000 कमाउँछु है साथीहरू, 25,000 कमाउँछु भने साथीहरू अब मैले के गरेँ, अचार बेचेर 20,000 जति कमाउँथेँ। यदि मैले भाडा मान्ने कामबाट कति महिनाको 18,000 कमाउन थालेँ भने मैले के रोज्छु, अचार बेच्ने काम रोज्छु नि, मैले त्यो त्याग गर्छु नि, त्यही भनेको कुरा। हेर्नुहोस् त के भनेको, स्थानान्तर आम्दानी भन्नाले कुनै स्रोत हाल प्रयोग भइरहेको वैकल्पिक रोजगारीमा प्राप्त गर्न सकिने न्यूनतम आम्दानी हो भनेको। अब हेर्नुहोस् त एक्जाम्पल के भने, जस्तै रामले पढाएर मासिक 10,000 कमाउँछ अनि अचार बेचेर 8,000 कमाउँछ। यदि पढाइ रु 10 भन्दा कम भए अचार बेच्ने काम गर्छ। अब हेर्नुहोस् त, अब पढाइबाट महिनाको 10,000 भन्दा कम कमाउन थाल्यो भने के गर्छ, त्यसले त अचारतिर फोकस गर्छ, त्यही भनेको यसमा। क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, व्हाट इज ओलिगोपोली मार्केट। ओलिगोपोली बजार भन्नाले यस्तो बजार हो जहाँ थोरै मात्र विक्रेता र ठुलो सामान उपलब्ध गराउँछन् र ती विक्रेताहरूको निर्णय एकअर्कामा निर्भर हुन्छ। अब हेर्नुहोस् त एक्जाम्पल भनेको हाम्रो पेट्रोल पम्प। पेट्रोल पम्पहरू साथीहरू एकदम धेरै त छैनन्, तर छन् फेरि थोरै मात्रामा छन्। के हुन्छ, यिनीहरूको प्राइस मूल्य पनि आफै कन्ट्रोल गर्छन्, आफै मिल्छन्, हामीलाई केही थाहा हुन्छ हुन्न नि, जो पाइले गर्न पाइन्छ पाइन्न, हल्का मोनोपोली जस्तै हो कि ओलिगोपोली भनेको। थोरै
विक्रेता, धेरै के हुन्छन् कस्टमर। अब जम्मैलाई चाहियो फेरि अब पेट्रोल फेरि साथीहरू एक्जाम्पल लेख्न नछुटाउनुलाई 2 मार्क्सलाई एउटा इन्ट्रोडक्सन र एक्जाम्पल भयो 2 मार्क्स इजिली आइदिन्छ ट्याक्क 2। हजुरले एक्जाम्पल छुटाउनु भयो भने कोही फेरि 1 पनि दिन्छन्, एक्जाम्पल लेख्न पर्छ। अब 11 मा हेर्नुहोस् त, व्हाट इज प्राइज इफेक्ट, डिस्क्राइब हाउ कन्ज्युमर इक्विलिब्रियम चेन्ज ड्यू टु चेन्ज इन द प्राइज अफ अ कमोडिटी। के भन्नु भने साथीहरू मूल्य प्रभाव भनेको के हो, त्यसपछि मूल्य यसरी के सन्तुलित उपभोक्ता सन्तुलनमा मूल्यले कसरी परिवर्तन ल्याउँछ भनेको साथीहरू हेर्नुहोस् त। सन्द सुरुमा यसरी 3 मार्क्स लेख्दाखेरि साथीहरू ट्याक्कै यो हेडलाइन लेख्ने गर्नुहोस् है, बुझ्नुभयो नि। हेडलाइन गर्नु तपाईँको भित्रको कन्टेन्ट जस्तो भए पनि साथीहरू, जस्तो राम्रो नराम्रो भए पनि डजन्ट म्याटर छ, तर के हुन पर्यो, डेकोरेटिभ हुन पर्यो। डेकोरेटिभ भन्दाखेरि राम्रो कलर सलर गरेको भन्दा पनि च्याट्ट मिलाएर लेख्न जान्नु पर्यो। तपाईँले डिजाइन दिनु पऱ्यो। हेर्नुहोस् त कस्तो डिजाइन देखेँ मैले। हजुरले भित्र केही नलेख्नु, सामान्य होस् तर कन्टेन्ट राम्रोसँग च्याट्ट मिलाएर राख्नु, डेकोर गर्न सक्नु पऱ्यो। हेर्नुहोस् त, मूल्य प्रभाव भनेको मूल्य परिवर्तनका कारण कुनै वस्तु वा सेवाको मागमा भएको परिवर्तन हो। यसलाई 2 भागमा विभाजन गर्न सकिन्छ। हेर्नुहोस् के रहेछ, एउटा भनेको वस्तु तथा सेवाको मूल्य परिवर्तन, मूल्य प्रभाव, आय प्रभाव। अर्को भनेको मूल्य प्रभावको कुल प्रभाव। कुनै पनि स्टार्ट गर्दा साथीहरू 10 मार्क्समा इन्ट्रोडक्सन लेख्नु है, परिभाषा दिएरै लेख्नु, बल्ल धेरै मार्क्स पाइन्छ क्या। त्यसपछि के गर्नुहोस्, अब बल्ल मेन कन्टेन्टमा जानु। मूल्य परिवर्तनको कारण उपभोक्ता सन्तुलनमा हुने परिवर्तन यस प्रकार छन् भनेर एन्सर लेख्दा ध्यान के दिनु भन्दा साथीहरू धेरै देखाउनुलाई ट्याक्क सन्द सुरुमा यो पोइन्टहरू लेखिदिनु कि मेन एन्सरलाई ट्याक्क फोकस गरिदिनु। के गर्नुहोस् कि टिचरले भित्रको पढ्नै नपाओस् कि, आफ्नो एन्सर जतिसक्दो पढ्न दिने होइन कि टिचरलाई, बुझ्नुभयो नि। जतिसक्दो नहेरिकन भ्याट दिइहाल्छ कि एन्सर। अब हाम्रो के हुन्छ भने एन्सर गर्दा जानेको पनि 1-2टा बिग्रिहाल्छ, तर पढ्दाखेरि अब गल्ती भेटिन्छ, यो भेटिन्छ, त भन्दा सकेसम्म टिचरलाई एन्सर पढ्न नदिने। छिटो कपी चेकिङ भओस् कि आफ्नो। छिटोमा के हुन्छ भने तपाईँले इम्प्रेसन राम्रो गयो भने नपढिकन धेरै मार्क्स आउँछ। हेर्नुहोस् त के भन्ने, स्थापना प्रभाव, मूल्य बढ्दा मूल्य घट्दा, प्रभाव आय प्रभाव साथै आय प्रभाव, मूल्य घट्दा मूल्य बढ्दा, समग्र प्रभाव, यसरी। त्यसपछि बल्ल एक्सप्लेन गर्नु। एक्सप्लेन गर्छ साथै ट्याक्क 2 लाइन एक्सप्लेन गर्नु है, भन्नु 2 लाइन। स्थापना प्रभाव, मूल्य घट्दा के हुन्छ हेर्नुहोस्, जब मूल्य घट्छ तब वस्तुको सस्तो हुन्छ। अब हाम्रो त्यही हो, मूल्य घट्यो वस्तु सस्तो हुन्छ, त्यहाँबाट उपभोक्ताले धेरै सामान प्रयोग गर्छ। अब आय हेर्नुहोस् त, आय के हुन्छ, आय बढ्दा के हुन्छ, वस्तुको मूल्य बढ्दा वास्तविक आय घटे जस्तो महसुस हुन्छ। अब वाइ चाहिन्छ ल 20 पेज राख साथीहरू, एकैचोटि 50 पर्यो भने त हजुरसँग 100 रुपियाँ हुँदा पनि त कति बच्छ, 50 मात्र बच्छ। अब 20 हुँदा 70, अब तपाईँको आय घटे जस्तो लाग्छ भनेको के। अब उपभोक्ताको कम मात्रामा उपयोग गर्न थाल्छ, उपभोक्ताले के गर्छ, कम मात्रामा उपयोग गर्छ। समग्र प्रभाव, सामान्य वस्तु भने के, मूल्य बढ्दा उपभोग घट्छ। यस्तै गरी बुलेट पोइन्टमा लेख्नु साथीहरू जतिसक्दो एन्सर। यहाँ फेरि छोटो यस्तो भन्नु होला, जतिसक्दो हजुरको एन्सर बुलेटमा लेख्नुभयो भने बल्ल धेरै मार्क्स आउँछ। अब ब्याचलर पढ्नुभयो, हजुरलाई बुलेट भनेको थाहा होला, स्टडी विथ बुलेट पोइन्ट त्यसै भएको होइन साथीहरू। हामी यस्तै बुलेटमा लेख्नु। तर निज श्रेणीको वस्तु आय बढ्दा उपभोग घट्छ, ट्याक्क बुझिस् के, जे पाइ लेख्न भन्दा ट्याक्क बुलेटमा हान्दिने, जे हो त्यहीँ पाओस् के। लास्टमा निष्कर्ष, हजुरलाई टाइम भयो भएर साथीहरू यो निष्कर्ष लेख्नु, टाइम नभएर पर्दैन है, बुझ्नुभयो नि। हजुरले 10 मार्क्सको लागि साथीहरू 1.5 पेजदेखि 2 पेज लेखे इनफ हुन्छ। निष्कर्ष हेर्नु, वस्तुको मूल्यमा भएको परिवर्तनले उपभोक्ताको सन्तुलनमा परिवर्तन ल्याउँछ। हेर्नुहोस् त, मूल्य घट्दा बढ्छ, मूल्य बढ्दा फेरि उपभोग घट्छ। अब क्वेसन नम्बर 12 हेर्नुहोस् के भन्यो भने, एक्सप्लेन द युजेज अफ माइक्रो इकोनोमिक्स इज मेकिङ डिसिजन, बिजनेस डिसिजन गराउँदाखेरि माइक्रो इकोनोमिक्सको उपयोग कसरी गर्न सकिन्छ भने के युज प्रयोग लेख्न पठायो। हेर्नुहोस् त, सन्द सुरुमा के गर्नु पऱ्यो, माइक्रो इकोनोमिक्स भनेको के भनेर लेख्न पऱ्यो ट्याक्क यसरी। पहिला त हेडलाइन लेख्न भन्नुहोस्, सम्झिनुहोस् है साथीहरू, हेडलाइन लेख्नै पर्छ। ट्याक्क हेडलाइन लेख्नुहोस्। त्यसपछि अर्थशास्त्रको सम्पूर्ण पक्षको एकैसाथ सामूहिक अध्ययन नगरी छुट्टा छुट्टै व्यक्तिगत एकाइको अध्ययन गर्ने शास्त्रलाई सूक्ष्म अर्थशास्त्र भनिन्छ भनेर ट्याक्क लेख्नु मिलाएर। र कसरी यो यहाँ चाहिँ यति ग्याप छोडिदिनुहोस्। तर एउटा कुरा के पनि भनिदिनु साथीहरू, यसरी 3 मार्क्सको क्वेसन सुरु गर्दा मैले साथीहरू एउटै पेजमा गरेको, तर हजुरले नयाँ पेजमा सुरु गर्नुहोस् है। यहाँ चाहिँबाट हेडलाइनबाट सुरु गर्नुहोस् कि यहाँ फेरि यता गर्दाखेरि के हुन्छ, टिचरलाई पनि अप्ठ्यारो हुन्छ कि। हामीले भनेको टिचरलाई जतिसक्दो सजिलो हुने गराइदिने कि बाटो गरेर ट्याक्क एउटा पेजमा। यहाँ चाहिँ सकियो भने यो स्किप गरिदिने, यो पेज छोडिदिने, लेख्न होइन। यति छ नि, यहाँ यताबाट स्टार्ट गर्ने, बुझ्नुभयो नि। अब हेर्नुहोस् त, हामीलाई के भन्यो,
निर्णय प्रक्रियामा सूक्ष्म अर्थशास्त्रको उपयोग यस प्रकार छन्। अब मूल्य निर्धारण गर्न सजिलो हुन्छ, स्रोतको प्रभावकारी उपयोग गर्न, उत्पादन निर्णय लिन, खपत र उपभोक्ताको व्यवहार जान्नलाई। तर मूल्य प्रतिस्पर्धा भनेको मार्केटमा कति प्राइस राख्दाखेरि फाइदा हुन्छ भने त्यो पनि निकाल्न। अब के गर्नुहोस् भने साथीहरु, अब यिनीहरूको दुई लाइन डिस्क्राइब गरिदिनु। अब जान्नुहुन्छ नि मूल्य निर्धारण कसरी हुन्छ। अब मार्केटको रिसर्च गरिन्छ, त्यहाँबाट अरूको त्यहाँबाट हाम्रो कस्टको यताउति गर्दाखेरि बल्ल डिसिजन हुन्छ। अब उत्पादन निर्णय पनि लेख्नुहुन्छ, कति उत्पादन गर्ने, के गर्ने, त्यो पनि। अब दुई लाइन गर्नु, त्यहाँबाट लास्टमा कन्क्लुजन पनि लेखिदिनु। टाइम भयो बार कन्क्लुजन लेख्नुहोस्। त्यसैले सूक्ष्म अर्थशास्त्रले सीमित स्रोतको उपयोग गर्दै व्यक्तिगत, व्यावसायिक र सरकारी निर्णयहरूलाई प्रभावकारी बनाउँछ। सकियो। अब 13 मा के भन्यो, डिराइभ सर्ट रन सप्लाई कर्भ अफ अ फर्म इन इन्डस्ट्री अन्डर पर्फेक्ट कम्पिटिसन। यहाँ के भन्नु भने साथीहरु, छोटो अवधिको फर्मको आपूर्ति कसरी हुन्छ भन्ने साथीहरु हामीले एक्सप्लेन गर्न पठाएको के। अब यसमा के गर्नु भने सन्द सुरुमा यो पर्फेक्ट मार्केट भनेको के हो भनेर, पर्फेक्ट कम्पिटिसन मार्केट के हो भनेर इन्ट्रोडक्सन दिनु, परिभाषा दिनु पर्यो नि। परिभाषा लेख्न नछुटाउनु कि साथीहरु। यो भनेको 2 मार्क्स 3 मार्क्स छुट्टै छुट्टाएको हुन्छ यिनीहरूको लागि। पूर्ण प्रतिस्पर्धा भनेको त्यस्तो सैद्धान्तिक बजार संरचना हो जहाँ धेरै सङ्ख्यामा रहेका विक्रेता र खरिदकर्ताहरूले एक समान वस्तु किनबेच गर्छन्। अब हाम्रो यो रियल लाइफमा हुने बजार के साथीहरु। हेर्नुस् त, बजारमा जानुस् न, के हुन्छ। अब टमाटर किन्न जान्नुभयो भने अब सबै कहाँ टमाटर छ, सबै अब ग्राहक पनि धेरै छन्, विक्रेता पनि धेरै छन्, त्यस्तो हुन्छ। अब हेर्नुस् त, छोटो अवधिमा फर्मको आपूर्ति कसरी हुन्छ, मूल्य सीमान्त लागत तर न्यूनतम मूल्य। अब यस्तो क्वेसनलाई कसरी गर्नुस् भन्दा साथीहरु, सकेसम्म हामीले फिगर गराएर गर्नुपर्छ है, बुझ्नुभयो नि। यत्तिकै हावा लेख्न भन्दा फिगर गराएर लेख्नुभयो भने साथीहरु 3 to 4 मार्क इन्हेन्स हुन्छ के फिगर गराउने भने। अब हामीले फिगर गराएर गर्छौँ, एक्सप्लेन गर्छौँ साथीहरु। सप्लाईको त थाहा के गर्नु, सन्द सुरुमा टेबल गराइदिनु, यता प्राइस गर्नु, यता क्वान्टिटी अफ एप्पल। प्राइस 20 हुँदा क्वान्टिटी कति हुन्छ, 200 हुन्छ। अब प्राइस कति हुन्छ, 40 हुँदाखेरि क्वान्टिटी कति भयो साथीहरु, 400। अब प्राइस 60 हुँदाखेरि कति भयो क्वान्टिटी, यहाँ सप्लाई कति भयो, सप्लाई भनेको 600। अब हाम्रो के हुन्छ, अब प्राइस थोरै हुँदाखेरि डिमान्ड सप्लाई कम हुन्छ के। डिमान्ड र सप्लाई भनेको अपोजिट। अब प्राइस कम हुँदाखेरि डिमान्ड धेरै हुन्छ, सप्लाई कम हुन्छ, यही भनेको। अब यसलाई एक्सप्लेन पनि गरिदिनु हजुरले। के गर्नुस् भने माथिको तालिकामा मूल्य र स्याउको आपूर्ति देखाइएको छ, जहाँ मूल्य 20 रुपियाँ हुँदाखेरि स्याउको आपूर्ति 200 हुन्छ भने 40 हुँदा 400, 60 हुँदा 600 हुन्छ। यस्तै गरी कति 2-4 लाइन एक्सप्लेन गरिदिनु। त्यसपछि टेबल गराइदिनु यसको। हेर्नुस् त, कर्भ गराइदिनुस् के। यता फिगर टेबल अफ सप्लाई कर्भ भनेर लेख्नु, अब फिगर पनि गराइदिनु, कर्भ पनि गराइदिनु, यस्तै गरी। हेर्नुस् त, यतातिर प्राइस राख्नु, यतातिर के राख्नु, यतातिर क्वान्टिटी अफ एप्पल। अब प्राइस कति, यो प्राइस 20, 40, 60 हुँदाखेरि के हुन्छ हाम्रो 200 हुँदा कति हुन्छ हाम्रो प्राइस, 20 हुँदाखेरि हाम्रो क्वान्टिटी 200 क्वान्टिटी हुँदाखेरि प्राइस 20 हुन्छ, 400 क्वान्टिटी हुँदा प्राइस 40 हुन्छ। त्यसपछि 600 क्वान्टिटी हुँदाखेरि हाम्रो प्राइस 60 हुन्छ। त्यसपछि जोड दिनुस्। अब फेरि हातले नगर्नुलाई साथै स्केल प्रयोग गर्नुलाई यसको लागि। त्यहाँबाट एक्सप्लेन गर्न जान्नुभयो कि न, एक्सप्लेन गर्दाखेरि कसरी गर्ने, माथिको एक्स एक्सिस भन्छ यसलाई साथीहरु, यसलाई वाइ एक्सिस भन्छ। माथिको एक्स एक्सिसमा स्याउको क्वान्टिटी र वाइ एक्सिसमा स्याउको प्राइस देखाइएको छ, जहाँ 200 सप्लाई हुँदाखेरि स्याउको मूल्य 20 छ भने 400 हुँदा 60, यस्तै गरी एक्सप्लेन गरिदिने। एकदम इजी छ। अब क्वेसन नम्बर 14 मा साथीहरु हामीलाई के छ भने टेबल गराउनु पठायो हुन्छ। टेबल र के गराउनु, कर्भ गराउनु पठायो। कम्प्लिट द फ्लोइङ टेबल एन्ड एन्सर द गिभन क्वेसन। अब के भने हेर्नुस् त, हामीलाई यो टेबल देख्यो, यो टेबल भर्नी हो, प्लस दुईटाको फेरि के गर्नु भने दुईटाको रिलेसन पनि देखाउने, तर रिलेसन देखाएर अर्को फेरि कर्भ पनि गराउनु पठायो। अब हजुरलाई यो देख्दा बित्तिकै के छ, अब टिएफसी र टिबिसी को रिलेसन के हुन्छ भन्नु साथीहरु। अब रिलेसन थाहा कि नै, टिएफसी प्लस टिबिसी गर्ने भने कति आउँछ, टिसी आउँछ साथीहरु। टोटल फिक्स कस्ट भने के हुन्छ, एउटै हुन्छ। यो 200 छ भने सबै 200 हुन्छ। अब भेरिएबल भनेको फरक हुने भइहाल्यो। अब एएफसी कसरी निकाल्ने साथीहरु, टिएफसी डिभाइडेड बाइ आउटपुट गर्ने भने के निक्लिन्छ, एएफसी निक्लिन्छ, एभरेज फिक्स कस्ट। त्यसपछि
एभरेज भेरिएबल कस्ट कसरी निक्लिन्छ टोटल भेरिएबल कस्टमा डिभाइडेड बाइ क्वान्टिटी कति छ त्यसले गर्ने भने हाम्रो एभरेज भेरिएबल कस्ट आउँछ। अब एसी कसरी आउँछ साथीहरु एसी भनेको टीसी डिभाइडेड बाइ क्वान्टिटी गर्ने भने एसी आउँछ। अब एमसी भनेको टीसीबाट घटाउँदै जाने भने के आउँछ एमसी आउँछ। ल हेर्नुस् कति सजिलो 5 मार्क्स त त्यसै आयो। अब हेर्नुस् यहाँ के भनेको थियो हामीलाई के मात्र दियो हामीलाई टीसी र टीबीसी मात्र दिएको थियो। अब हामीले सबै फिल गर्छौं कसरी हेर्नुस् त सन्द सुरुमा फिक्स कस्ट के हुन्छ भने एउटै हुन्छ फिक्स कस्ट 200 देख्यो नि यहाँ 100 देख्यो भने 100 देख्यो भने 100 200 देख्यो भने 200 हाम्रो 200 मात्र देख्यो टोटल फिक्स कस्ट फिक्स्ड भनेको के भन्नुस् त फिक्स भनेपछि त एउटै रहन्छ नि त्यही भएर एउटै जम्मै 200 भयो। 0 हुन्छ है सुरुको यो 0 हुन्छ। अब टोटल कस्ट फेरि कसरी निक्लिन्छ नि टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट गरेर के हुन्छ साथीहरु टोटल फिक्स कस्ट निन्छ 200 प्लस 0 गर्दा 200 200 प्लस 50 गर्दा 250 200 प्लस 990 गर्दा 290 200 प्लस 120 गर्दा 320 200 प्लस 140 गर्दा 340 200 प्लस 120 गर्दा 120 कति 320 भयो। अब हेर्नुस् त एसी कसरी निकाल्नुला भन्नुलाई एसी निकाल्नलाई के गर्नुस् भन्दा यो टीसी छ नि टीसी डिभाइडेड बाइ आउटपुट गरिदिनु के 200 डिभाइडेड 0 गर्दा के हुन्छ इन्फिनिटी हुन्छ है साथीहरु यो भ्यालु आउन्न यस्तो ड्याश गरिदिनु 250 डिभाइडेड बाइ 1 गर्दा कति हुन्छ 250 त भयो 290 डिभाइडेड बाइ 2 गर्दा कति भयो 145 320 डिभाइडेड 3 गर्दाखेरि 106.67 आउँछ। तर 340 डिभाइडेड 4 गर्दा कति हुन्छ 85 320 डिभाइडेड 5 गर्दा 64 आउँछ। अब एबीसी कसरी निकाल्ने साथै एबीसी पनि ट्याक्कै सेम हो। एबीसी यो टीबीसी छ नि साथीहरु टोटल भेरिएबल कस्टलाई डिभाइडेड बाइ आउटपुट गरिदिने। अब 0 0 गर्दाखेरि त साथीहरु 0 हुने भयो यहाँ भ्यालु आउने भएन त्यसपछि के गर्नु पर्यो टीबीसी डिभाइडेड 50 डिभाइडेड 1 गर्दा 50 90 डिभाइडेड 2 गर्दाखेरि 45 120 डिभाइडेड 3 गर्दाखेरि 40 140 डिभाइडेड 4 गर्दाखेरि 35 120 डिभाइडेड 5 गर्दा 24। अब एएफसी कसरी निक्लिन्छ एएफसी पनि सेम हो साथीहरु। अब यहाँ फिक्स टोटल फिक्स कस्ट डिभाइडेड क्वान्टिटी गर्ने के बल्ल आयो यहाँ त अब के आउने भ्यालु आउने भएन 200 डिभाइडेड 1 200 200 डिभाइडेड 2 100 200 डिभाइडेड 3 66.67 200 डिभाइडेड 4 50 200 डिभाइडेड 5 40 भयो साथीहरु। अब एमसी कसरी निकाल्नु एमसी निकाल्न सजिलो है एमसी निकाल्न हामीले टीसी चाहिन्छ बुझ्नु नि टीसी के गर्नुस् भन्दाखेरि तलको यहाँ कति हो माथि यसको माथि केही छैन भनेर बुझ्नु यसको माथि केही छैन नि। अब के 200 डिभाइडेड बाइ के हुन्छ 0 गर्दाखेरि साथीहरु यहाँ चाहिँ भ्यालु आउँदैन यसको पनि भ्यालु पहिलोमा खाली छ हुन्छ 0 छ भने इफ 0 छ भने। अब यहाँ के भयो हेर्नुस् त 1 मा कति हुनु भयो 250 डिभाइडेड बाइ के गर्नु पर्यो 200 गर्दा कति भयो साथीहरु 50 भयो 290 डिभाइडेड 40 290 माइनस 250 गर्दा 40 320 डिभाइड भन्दा सरी है साथीहरु डिभाइड गर्ने हैन कि हामीले घटाउने हो के तलकोबाट माथिको घटाउने के तलकोबाट माथि घटाउने तलकोबाट माथि घटाउने 250 माइनस 200 गर्दा 50 290 माइनस 250 गर्दा 40 320 माइनस 290 गर्दा 30 340 माइनस 320 गर्दा 20 320 माइनस 340 गर्दाखेरि माइनस 20 आयो साथीहरु यसबाट यो घटाउँदा माइनस 20। अब हामीले के भने हेर्नुस् त क्वेशन पढ्नुस् त फ्रम द गिवन टेबल एक्सप्लेन द रिलेसनशिप बिट्विन एभरेज कस्ट र मार्जिनल कस्टको रिलेसन पनि लेख्ने के यसको र यसको रिलेसन लेख्ने त्यहाँ कर्व पनि गराउनु भने है साथीहरु हामीलाई यसमा रिलेसन यही भन्नु चाहिँ मैले एसी भनेको के हुन्छ भने साथीहरु यसरी एभरेज कस्ट भनेको साथीहरु एउटा वस्तुको मूल्य हो के साथीहरु बुझ्नु नि एउटा वस्तुको मूल्य बुझ्नु नि एभरेज कस्ट भनेको एउटा वस्तुको मूल्य हो। मार्जिनल कस्ट भनेको के भन्दा साथीहरु प्रति एकाइ वस्तु बेच्दाखेरि हुने डिफरेन्स के हेर्नुस् त यहाँ चाहिँ डिफरेन्स कति भयो 50 भयो 40 भयो यो भनेको के भन्दा प्रति एकाइ वस्तुको मूल्य भनेको एभरेज कस्ट हो। त्यसपछि मार्जिनल कस्ट भनेको के भन्दाखेरि प्रत्येक एकाइ बेच्दाखेरि हुने भिन्नतालाई के भन्छ मार्जिनल कस्ट त्यही हो साथीहरु भिन्न। अब एसी र हाम्रो के छ एमसी भनेको फिगर गराउने हैन फिगर गर्न के गर्नु सन्द धेरै कति हो 250 छ यिनीहरु दुईटामा सन्द धेरै 250 छ। अब कर्व गराउनु हेर्नुस् त कर्व कसरी गराउने सन्द सुरुमा यस्तो गर्नुस् यतातिर क्वान्टिटी भनेर लेख्दिनु यतातिर प्राइस भनेर लेख्नु त्यहाँ छुट्टाइनु के 50 100 150 200 250
यसरी छुट्याइनु डिस्टेन्स हजुरले 100 भयो साथै 20 पनि गर्न सक्नु मिलाएर यो भनेको डिफ्रेन्स एउटै हुनुपर्छ डिफ्रेन्स एउटै नगराउने पनि यहाँ चाहिँ यसो घचाकघुचुक गर्नुपर्छ हजुरले वहाँ क्वान्टिटीको चाहिँ 1 2 3 4 5 यो भनेको नर्मल्ली साथीहरु यु आकारको बन्छ मैले हल्का सर्ट गराएको भएर यो चाहिँ सिधा मात्र भने है केही हुन्न त्यसले अब 1 मा कति हो साथीहरु 1 मा भनेको मार्जिनल कस्ट 50 छ 2 मा यसै 45 यताउति छ 3 मा भनेको साथीहरु यो 25 27 यस्तै छ बिस्तारै जोड दिनुस् कति भन्यो अब हेर्नुस् त एसी भनेको पनि सन्द सुरुमा 250 छ अब 2 मा कति हो 2 मा भनेको 150 भन्दा कम यस्तै गरी जोड्नुस् एसी भनेर लेख्नुस् तर एमसी अब लास्टमा साथीहरु एक्सप्लेन गर्न पर्छ कि पर्दैन भन्नु होला हामीलाई रिलेसन भन्यो नि त्यसको रिलेसनले 10 मार्क्सलाई पुग्छ है क्वेशन नम्बर 15 हेर्नु त क्वेशन नम्बर 15 मा के भन्यो प्रॉफिट इज रिवार्ड फर इनोभेसन के भन्नु नाफा नवप्रवर्तकको पुरस्कार हो भनेर सन्द सुरुमा नाफा भनेको के भनेर लेखिदिनुस् तर नाफालाई कसले हो यस्तो भनेको जोसेफ सुफपियरले भनेका तर नवप्रवर्तक र नाफाको सम्बन्ध लेख्नुस् हेर्नुस् त के हो व्यवसायले नयाँ उत्पादन तथा प्रविधि विकास गर्दा बजारमा अग्रणी बन्न सकिन्छ नवप्रवर्तकले आम्दानीको लागत घट्छ र नाफा वृद्धि हुन्छ यसले कस्ट रिड्युस हुन्छ र के हुन्छ प्रॉफिट मार्जिन हाई हुन्छ यहाँ चाहिँ हेर्नुस् त नाफा प्रवर्तक भनेको के हो नवप्रवर्तन भनेको नवप्रवर्तन हल्का प्रोनाउन्समा केही हुन्न है साथीहरु केही हुन्न लेख्न जान्नु पर्यो हजुरले फेरि सिक्नुस् है लेख्नलाई नवप्रवर्तनको पुरस्कार हो भन्यो हेर्नुस् त किन है छ प्रतिस्पर्धामा अग्रता एकाधिकार नाफा उत्पादन लागतको कमी उपभोक्ता आकर्षण जोखिमको क्षतिपूर्ति अब यसलाई साथै दुई लाइन के गर्नुस् एक्सप्लेन गर्नुस् है हजुरले क्वेशन नम्बर 16 हेर्नुस् क्वेशन नम्बर 16 मा के छ न्यूमेरिकलै छ हामीलाई फ्लोइङ डाटा अफ टोटल कस्ट ए डिफरेन्ट भेरिएबल हामीलाई के छ टोटल प्रोडक्ट भनेको के हो साथीहरु टोटल प्रोडक्ट भनेको पनि साथीहरु हाम्रो के हो टोटल कस्ट है बुझ्नुभयो नि टोटल प्रोडक्ट इज इक्वल टु टोटल कस्ट भेरिएबल युनिट भनेको आउटपुट कति 0 हुँदा 0 छ यो छ हामीलाई के निकाल्ने क्याल्कुलेट मार्जिनल प्रोडक्ट भनेको एमसी एभरेज प्रोडक्ट भनेको एसी एभरेज कस्ट भने पनि साथीहरु एउटै यसमा के होइन तर ड्र डायग्राम अफ टोटल प्रोडक्ट तीनटाको त्यसपछि डायग्राम पनि गराउने गरे हेर्नुस् त सन्द सुरुमा हामीले आउटपुट कति छ आउटपुट यति छ टोटल कस्ट 80 अब एसी कसरी निक्लिन्छ साथीहरु एसी भनेको 0 / 0 केही हुन्न ड्यास भयो 20 / 1 50 / 2 90 / 3 डिभाइड गरेर निकाल्ने के टीसी डिवाइडेड बाइ क्वान्टिटी गर्ने भने एसी निक्लिन्छ एमसी निकाल्न फेरि साथीहरु यो माथि 0 0 यो केही छ हैन 20 डिवाइडेड बाइ 20 माइनस 0 कति हुन्छ 20 जब 50 माइनस 20 30 90 माइनस 50 40 120 माइनस उस गर्दा 30 भयो अब यसको डायग्राम त बनाउन सिकाइसक्यो साथीहरु मैले गराइदिएको हुन्छ गराउनु होला अब क्वेशन नम्बर हामी कतिमा गयो साथीहरु लङ क्वेशनमा गयो है लङ क्वेशन के हुन्छ व्हाट इज आइसोक्वेन्ट एक्सप्लेन द भेरियस प्रोपर्टिज अफ द आइसोक्वेन्ट अब 15 मार्कलाई कसरी लेख्नु त्यो पनि सिकाउँछु साथीहरु सन्द सुरुमा त हेडलाइन लेख्नुस् मैले हेडलाइन लेखेको छैन हजुरले लेख्नुहुन्छ त आइसोक्वेन्ट भने के हो आइसोक्वेन्ट भन्नाले उत्पादनको निश्चित स्तर प्राप्त गर्नका लागि दुई वा दुई भन्दा बढी उत्पादन साधनको सम्भावित संयोजकको प्रतिनिधित्व गर्ने वक्रला जनाउँछ यसले उत्पादनको स्तर घटबढ नगरी श्रम र पुँजी साधनलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर देखाउँछ त्यहाँबाट आइसोक्वेन्टको गुणहरु लेख्दिनु गुण हेर्नुस् त नकारात्मक झुकाव उत्पत्ति बिन्दुको बाहिर झुकाव दुई वक्र एकामा जोड छुट्टिन्छन् उच्च उत्पादन एकरूपता समान त यिनीहरुको साथै दुई लाइन एक्सप्लेन गर्नु किनकि साथै 15 मार्कलाई त्यतिकै छोड्न भएन एउटा के बुद्धि पुराण भने हजुरको अलि क्वेशन थोरै हुन्छ भने पेज भर्नको लागि यस्तो ट्याक्क मिलाएर मैले छोडेर लेख्छु नि यस्तै गरी लेख्न पनि सक्नुहुन्छ है साथीहरु अब एकरूप समान एकरूप उत्पादन भनेको साथीहरु अब एउटै उत्पादन हुन्छ यताउति मन लाका कुरा लेख्नुको दुई लाइन मिलाएर यसैलाई तलमाथि सार दिनु केही हुन्न एकरूप उत्पादन हुन्छ भन्नाले यताउति भनेर लेखिदिनु साथीहरु अपवाद पनि लेखिदिनु 15 मार्कमा आयो नि दुई कारक पुँजी र श्रम हुन् प्राविधिक दक्षता प्रयोग गरिन्छ समान उत्पादन स्तर हुन्छ साधनहरु परिवर्तन हुँदैन त्यसपछि के गर्नुस् बुद्धि लगाउनलाई यसलाई 15 मार्कको फिगर गराउनु पर्छ त्यसपछि हेर्नुस् त पहिला टेबल गराइदिनु टेबल गराएर हल्का एक्सप्लेन गर्दिनु एक्सप्लेन गर्न पनि सिकाएको छु हजुरलाई मैले ए मा यति हुन्छ बी मा त्यति छ ए यता उति सबै लेख्दिनु मिलाएर त्यसपछि के गर्नुस् कर्व गराइदिनु कर्व गराउँदा क्यापिटल यता हुन्छ लेबर यता हुन्छ हेर्नुस् त क्यापिटल 1 हुँदा लेबर कति हो 100 छ 2 हुँदाखेरि 12 यस्तै गरी ट्याक्क जोड दिनुस् त्यसपछि त्यसलाई यसलाई आईक्यू लेख्दिनु यहाँ चाहिँ 100 लेख्दिनु त्यसपछि यसलाई पनि एक्सप्लेन गर्ने माथिको
वक्ररेखामा एक्स एक्सिसमा क्यापिटल छ भने वाइ एक्सिसमा लेबर छ, 1 हुँदा यति भयो, 2 हुँदा त्यति भयो लेख्दिनु। क्वेसन नम्बर 18 मा के आयो हेर्नुहोस् त, व्हाट इज प्राइस इलास्टिसिटी अफ डिमान्ड। यो त हामीलाई उसो 2 मार्क्समा पनि आएको थियो। एक्सप्लेन एन्ड इलिस्ट्रेटेड द मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी डिमान्ड विथ द हेल्प अफ पोइन्ट मेथड। हेर्नुहोस् सन्द सुरुमा ट्याक्क टपिक लेखिदिनु। मूल्य लोचात्मकता माग भनेको के हो भनेर शब्द लेखिदिनु। मूल्यमा भएको प्रतिशत परिवर्तनको कारणले मागको प्रतिशत परिवर्तनलाई मापन गर्ने एउटा अनुपात हो। यसले उपभोक्ताको मूल्यमा भएको परिवर्तनको प्रभाव माप गर्दछ। त्यहाँबाट फर्मुला लेखिदिनु। फर्मुला भनेको अघिल्ला मैले सिकाएको होइन, पर्सेन्ट चेन्ज इन डिमान्ड डिभाइड पर्सेन्ट चेन्ज इन प्राइस। र प्रकार लेख्नु। अब हामीले प्रकार त लेख्न पर्छ। प्रकार भनेको माग अत्याधिक लोचशील। अब यो त्यहाँबाट बुलेटमा लेख्ने साथीहरु, यो के भनेको सानो मूल्य परिवर्तनले मागलाई अत्याधिक प्रभाव पार्छ। हाम्रो इलास्टिसिटी कति हुँदो रहेछ साथी? इलास्टिसिटीको चाहिँ इन्फिनिटी, यो भ्यालु नआउने। तर अर्को टाइप भनेको माग लोचशील। माग लोचशील भनेको के रहेछ? मूल्यमा 1% परिवर्तन हुँदा माग मात्रा 1% भन्दा धेरै परिवर्तन। इपी लेस देन 1। माग एकाइ लोचशील। हेर्नुहोस् त, मूल्यमा 10% 1% परिवर्तन हुँदा मात्र 1% परिवर्तन हुन्छ। इपी इजिकल टु 1। यस्तै गरी हल्का ग्याप छोडेर गर्नुहोस्। हेर्नु कति धेरै पनि देखिन्छ यसरी साथीहरु, मार्क्स पनि धेरै पाइन्छ के बुझ्नु नि। यो ट्रिक लगाउनु। एकै ठाउँ खान्नु भने त मैले 1 पेज पनि लेखेको छैन। हेर्नुहोस् ट्रिक हो कि मैले सधैँ यस्तै गरी लेख्छु एन्सरहरु साथीहरु। माग अल्प लोचशील, मूल्यमा 1% परिवर्तन हुँदा मात्र माग मात्रा 1% बढी 1% भन्दा कम परिवर्तन हुने। इपी के भयो साथी यसमा? ग्रेटर देन 1। अर्को के हेर्नुस् त, अर्को भनेको माग अत्याधिक अल्प लोचशील, मूल्य परिवर्तनले माग मात्रामा कुनै असर गर्दैन। इपी इजिकल टु 0। अब यसो 15 मार्कलाई यति लेखेर त भएन। अब कारक लेख्नु। यसलाई कारक के हुन्? कारकलाई पनि दुई लाइन एक्सप्लेन गर्नु। हजुरले थाहा छ गर्नुहुन्छ। वस्तुको प्रकृति अनुसार फरक फरक हुन्छ भनेर लेख्नु। आयमा हुने खर्च, त्यहाँबाट समयावधि, वस्तुको प्रयोग, त्यहाँबाट महत्त्व के छ साथीहरु? यसको महत्त्व भनेको मूल्य निर्धारण गर्न महत्त्व हुन्छ, राजस्व निर्धारण, उपभोक्ता। यसलाई पनि दुई लाइन एक्सप्लेन गर्नु। त्यसपछि यति गर्नु भने इनफ हुन्छ 15 मार्क लागि। अब 19 मा के आछ भने साथीहरु, 19 मा भनेको क्लास 12 कै क्वेशन छ। हजुर त्यही भएर मैले गर्दै हैन साथीहरु। व्हाट इज मोनोपोली? एक्सप्लेन हाउ प्राइस एन्ड आउटपुट आर डिटरमाइन्ड अन्डर मोनोपोली इन लङ टर्म। अब यो त गर्नुहुन्छ, नजाने भएर कमेन्ट गर्नु है साथीहरु।